नमस्कार, स्वागत छ यो च्यानलमा। आज चाहिँ हामी गाजलु फिल्मको तिमी आयो भन्ने गीत सिक्न गइरहेका छौँ। सो यो गीत चाहिँ एकदमै राम्रो लाग्छ है, मलाई चाहिँ एकदमै राम्रो छ गीत र बजाउन पनि उत्तिकै सिम्पल छ। तपाईहरु यदि गिटारमा भर्खरै नयाँ हुनुहुन्छ भने चाहिँ यो गीत चाहिँ एकदमै सजिलो हुन सक्छ है तपाईलाई प्र्याक्टिस गर्न, किनभने कर्डहरु चाहिँ सिम्पल छ र कर्ड प्रोग्रेसन पनि एउटै टाइपको गइरहेछ है पुरै गीतभरि। सो कर्डहरु चाहिँ जी मेजर, गीत जी मेजरको कीमा छ है। त्यस्तै गरी ई माइनर 7, ए माइनर, डी मेजर अनि सी मेजर। सो जम्मा यति 5 वटा कर्ड हो पुरै गीतमा चाहिँ। जी, ई माइनर 7, ए माइनर, डी अनि सी। र अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। सो गीतको स्ट्रमिङ प्याटर्न चाहिँ सिम्पल छ है। म एक्चुअली कर्ड प्रोग्रेसन पनि भनिदिन्छु तपाईहरुलाई। सो कर्ड प्रोग्रेसन चाहिँ गीतको म्याक्सिमम पार्टमा चाहिँ जी, ई माइनर 7, ए माइनर अनि डी यो गइरहेको छ है त। अब यो कसरी बजाउने, यसमा चाहिँ स्ट्रमिङ चाहिँ कसरी गर्ने भन्दाखेरि देख्न सक्नुभयो मैले कर्डहरुले चाहिँ हाफ बिटमा चेन्ज गरिरहेको छु। अब स्ट्रमिङ प्याटर्न चाहिँ सिम्पली हाम्रो के छ भने डाउन डाउन अप अप डाउन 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 अप, यो स्ट्रमिङ प्याटर्न छ है। तर अब कर्डहरुले चाहिँ हाफ बिटमा चेन्ज गर्दाखेरि चाहिँ दुईटा कर्ड चेन्ज गर्दाखेरि चाहिँ हामीले स्ट्रमिङ प्याटर्न चाहिँ कम्प्लिट बजाउनु पर्छ है त। सो मैले सिम्पल तरिकामा ब्रेकडाउन गर्दा चाहिँ जी कर्डमा चाहिँ डाउन डाउन गर्ने, त्यसपछि ई माइनर 7 मा गएर अप अप डाउन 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 अप यो गर्ने है त। सो डाउन डाउन अप अप डाउन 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 अप। र त्यस्तै गरी अब ए माइनरमा पनि सेम गर्ने है, डाउन डाउन अनि डी मा गएर अप अप डाउन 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 अप। सो यो स्ट्रमिङ प्याटर्न चाहिँ एकदम याद राख्नु होला है त। जी मा डाउन डाउन, ई माइनर 7 मा अप अप डाउन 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 अप। सो ए माइनर र डी मा नि सेम। अब यो चाहिँ हाम्रो भर्समा युज भएको कर्ड प्रोग्रेसन छ है। यसरी तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा। सो देख्न सक्नुभयो भर्समा चाहिँ हाम्रो कर्ड प्रोग्रेसन गइरहेछ। त्यस्तै गरी अर्को लाइन पनि तिम्रो खाँचो थियो यो जीवनमा, तिमी बल्यौ यो मनको दियोमा। र अब चाहिँ कोरस पार्ट आउँछ र कोरसमा चाहिँ कर्ड प्रोग्रेसन हाम्रो चेन्ज छ यस्तो, जानी नजानी यो मन छोडिसक्यो, नभनी नबोली मेरो सपनामा आइसक्यो। सो यसमा कर्ड प्रोग्रेसन चाहिँ हाम्रो सी, जी अनि डी गइरहेछ है त। सी मा चाहिँ एक्चुअली फुल बजाउने डाउन डाउन अप अप डाउन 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 अप। त्यसपछि जी र डी मा चाहिँ हाफ हाफ खेलाउने त अघिको जस्तै, डाउन डाउन अनि अप अप डाउन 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 अप। सो जानी नजानी यो मन छोडिसक्यो, नभनी नबोली मेरो सपनामा आइसक्यो। सो देख्न सक्नुभयो अब कोरस सकेपछि फेरि ब्याक टु अगाडिकै कर्ड प्रोग्रेसन है त। यो जी, ई माइनर 7, ए माइनर अनि डी। सो गीतमा चाहिँ युज भएको कर्ड प्रोग्रेसन चाहिँ यही नै हो। मैले एक्सप्लेन चाहिँ गरिरहनु पर्दैन होला। बाँकीको अब अर्को भर्स पनि सेम कर्ड प्रोग्रेसनमा जान्छ है। बस तपाईँले कोरसमा पुगेर मात्र यो सी, जी अनि डी यो प्ले गर्ने है त। र अरू बाँकी जति पनि पार्ट छ त्यसमा सेम कर्ड प्रोग्रेसन लाग्छ। गीत चाहिँ एकदमै सिम्पल छ है बजाउनलाई। एकचोटि गीत पनि राम्रो सुन्नुहोस्। र अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, र च्यानलमा हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।